डांसिंग विद द स्टार नेपालमा यस साता 11 हप्ताका डान्सका लागि ठुलो खुलासा भएको छ। त्यसो त हेर्ने हो भने पहिला हप्तामा एक जोडीले एउटा मात्रै डान्स गरे पुग्थ्यो र अहिले टप 7 परेपछि प्रत्येक जोडीले हप्तामा 2 डान्स गर्दै आएका छन्। यसरी डान्स गर्ने टप 5 जोडीमा टिम सुबिजु र टिम ज्योतिलाले खुलाएको कुरा के हो त हेरौँ। अब भने टप 5 रहेका जोडीहरूमा पनि अर्को एक मेम्बर भनौँ या कोरियोग्राफर जोडिँदैछ। यसलाई लिएर टिम सुबिजु के भन्छ त हेरौँ। बिजु भन्छ, हामी दुईजनाको जोडी एकदमै पियरिङमा चलिरहेको छ, हामीले एकअर्कालाई बुझेको छ। अब नयाँ एक मेम्बर आउँदैछ होइन, नयाँ कोरियोग्राफर आउँदैछ, त्यो पियरिङ हामीले सम्हाल्न सक्छौँ या सक्दैनौँ। कोर्डिनेसनदेखि लिएर धेरै कुराहरू हुन्छ। हामी 2-3 महिनादेखि सँगै प्र्याक्टिस गर्दैछौँ, एकले अर्काको बडीलाई बुझेको छ। अब एक मान्छे थपिँदैछ भनेपछि च्यालेन्जिङ पनि हुन्छ र सजिलो पनि हुन्छ, धेरै कुरा मनमा चलिरहेको छ। हामी कहिले काहीँ डान्स गर्दा गर्दै स्टेजमा स्टेपहरू बिर्स्यौँ भने एकले अर्काको स्टेप कभर गर्न सक्थ्यौँ। नयाँ मेम्बर आयो भनेपछि अलि टाइम लाग्छ, हामीसँग 2-3 दिन जति मात्रै टाइम हुन्छ। सबै जोडीको लागि च्यालेन्जिङ हो भनेर भनेको थियो र सुमीले भने कम समय पाउँछ र च्यालेन्ज पनि बढेको छ भन्दै डान्स गर्दा अघिल्लो हप्ता खुट्टामा भएको घाउलाई देखाए र भने अलिक गाह्रो हुन्छ। यसरी अरू जोडीको डान्स मात्र हुन्छ। बिजु र मेरोमा चाहिँ लिफ्टहरू पनि हालिराखेका हुन्छौँ, त्यो चाहिँ हाम्रो सिग्नेचर जस्तै भइसकेको छ। यी कुरा गर्दा घाउ दुख्छ, अरू भनेको यस्तै हो भनेर भनेका थिए र टिम ज्योतिलामा आउने एपिसोडमा हिपहप डान्स हेर्न पाउने भएका छौँ र सरप्राइजको रूपमा भने अर्को एक मेम्बर जोडिएको छ। अब आउने प्रस्तुतिमा बिल्कुलै फरक र जोरदार प्रस्तुति लिएर आउँदैछन् टिम ज्योतिला र ज्योतिको कोरियोग्राफर लाउरे के भन्छ त। ज्योतिले फर्स्ट टाइम हिपहप गर्दैछ, हात र बडीको स्टेप मिलाउनु पर्छ, गाह्रो त छ भनेर भनेका थिए। यसरी यस हप्ताको पर्फर्मेन्स हेर्न तपाईँ कत्तिको एक्साइटेड हुनुहुन्छ कमेन्ट मार्फत बताउनुहोला। यस्तै नयाँ र ताजा अपडेट सबैभन्दा पहिला हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। हामी फेरि अर्को नयाँ भिडियोमा भेट्ने नै छौँ, अहिलेलाई बिदा लिन्छु।